धर्म साधनामा, अध्यात्मको साधनामा ठिक छ, विभिन्न प्रकारका मत उपलब्ध छन्, विभिन्न प्रकारका विधि उपलब्ध छन्, विभिन्न प्रकारका सम्प्रदाय शास्त्रहरू उपलब्ध छन्, विभिन्न गुरुहरू छन्, विभिन्न मतहरू उपलब्ध छन्। तर म एउटालाई समातेर हिँड्नु त सही। अब तपाईँ बसेर कुन ठिक कुन बेठिक भनेर जीवनभर तपाईँ विश्लेषण गर्न थाल्नुभयो भने तपाईँलाई एक जन्म होइन 10,000 जन्मले पनि पुग्दैन विश्लेषणबाट। किनभने लाखौँ होइन, करोडौँ होइन, अरबौँ श्लोकहरू छन्, हजारौँ शास्त्र छन्, कुन शास्त्रलाई समेट्नुहुन्छ? हजारौँ गुरुहरू छन्, कुन गुरुलाई समात्नुहुन्छ? त्यसकारणले धर्मको साधनामा एउटा अनिवार्य सिकाइयो, अनिवार्य पाठ हो कि एउटा कुनै कुरा पकडेर म अगाडि बढौँ, त्यसबाट अरू ज्ञानहरू खुल्दै जान्छ। तपाईँलाई भजनको बारेमा हजुरबुवाले भन्नुभयो त भजन प्रारम्भ गर्नुहोस्। दुविधामा पर्नुभयो, ठिक छ, त्यो दुविधाले तपाईँलाई झकझक्याउँछ र दुविधाले के भन्छ तपाईँलाई भने भजनले मात्रै पुगिँदो रहेछ, ध्यान पनि रहेछ है भन्ने बुझिन्छ। त्यति बुझ्नुभयो, यो प्रशस्त छ। तर अब भजन गर्न थाल्नुहोस्। तपाईँलाई यदि भजन जच्छ भित्रबाट भने, यदि भजन जच्दैन, भक्तिका अरू रूपहरू जच्छन्, सेवा जच्छ तपाईँलाई, नाम स्मरण जप्छ तपाईँलाई जच्छ, स्वरूप ध्यान जच्छ, त सुरु गर्नुहोस्, त्यहाँबाट प्रारम्भ गर्नुहोस्। अब विश्लेषण गरेर बसी चाहिँ नराख्नुहोस्। अध्यात्म कुनै परीक्षा होइन जहाँ तपाईँ प्रश्न हल गर्न थाल्नुहोस्। अध्यात्म त जीवनको अनुभव हो। यो अनुभवबाट आफै अगाडि बढ्नुपर्छ। यो आगोमा, यो अग्निमा तपाईँ पनि जल्नुपर्छ। भगवान कृष्ण जलेर तपाईँलाई पुग्दैन, अर्जुन जलेर तपाईँलाई पुग्दैन। अर्जुनबाट त प्रेरणा ग्रहण गर्ने हो, भगवान कृष्णबाट प्रेरणा ग्रहण गर्ने हो। म जलेर तपाईँलाई पुग्दैन। तपाईँले मेरो बोलीमा मात्रै होइन, मेरो आँखामा हेर्न सक्नुहुन्छ, मेरो हृदयमा झाँकेर हेर्न सक्नुहुन्छ, पाल बनाएर हेर्न सक्नुहुन्छ कि यो जुन वाणी छ, यो वाक्य कतै अदृश्यको लोकबाट आएको हो। त्यति तपाईँमा भरोसा आउन सक्छ। गुरु के हो? तपाईँलाई भरोसा दिने तत्त्व हो गुरु। तपाईँको जीवनमा भरोसा आउन सक्छ कि हो यो जुन छ यो चाहिँ भरोसा योग्य छ। त्यो गुरु तपाईँको जीवनमा प्रयोगको लागि एउटा प्रेरणा बन्न सक्छ। गुरु कहिले पनि मत बन्दैन। त्यसकारणले घरि हामी ध्यानमा बोल्छौँ, घरि भक्तिमा बोल्छौँ, घरि तन्त्रमा बोल्छौँ, घरि केमा बोल्छौँ, हामीले आफ्नो कुरा निरन्तर काटेको काटै गर्छौँ। हरेक सद्गुरुले आफ्नो वचनलाई काटेर छोडिदिन्छ अन्तमा। किनभने तपाईँ एउटा कुरालाई पक्रेर अरू सबै गलत हो भनेर सबैलाई गाली गर्न थाल्नुहुन्छ। गाली गर्न मात्रै होइन, एउटा कुरालाई समातेर तपाईँले सम्प्रदाय खडा गर्नुहुनेछ र भन्नुहुनेछ अरू सबै गलत हुन्। तपाईँको लागि गलत हुनै सकेन, किनभने तपाईँ प्रयोगै गर्नुभएको छैन, तपाईँलाई थाहै छैन त्यो सही हो कि गलत हो। सद्गुरु त्यो हो जसले देखेको छ कि सबै मार्गहरू एउटा ईश्वरसम्म पुग्छन् नै। ईश्वरसम्म नपुग्ने कुनै पनि मार्ग छैन। हरेक मार्ग त्यहीँ पुग्छन्। हेर्नुहोस् त, बाटोमा निस्केर मान्नुहोस् कि त बाटो पूर्व पश्चिम जोड्ने बाटो छ। कोही व्यक्ति पूर्व दौडिरहेका छन्, ती पनि आफ्नै घर पुग्छन्। कोही व्यक्ति पश्चिम दौडिरहेका छन्, ती पनि आफ्नै घर पुग्छन्। पुग्न त जम्मै आफ्नै घर पुग्छन्। अब तपाईँ पूर्व जाने मात्रै सही हो भन्ने साम्प्रदायिकता बोक्नुभयो भने पश्चिम जानेलाई तपाईँ जीवनभर विरोध गर्नुहुन्छ। अब विरोध गर्ने व्यक्तिको झन्झट के छ भने आफ्नो साधना त गर्दैन, अरूको विरोध भने गरेर बसिरहन्छ। उसले आफ्नो समय विरोधमा खेरा फाल्छ, आफ्नो समयलाई विरोधमा खेर फाल्छ। त्यो महत्त्वपूर्ण समय, त्यो बहुमूल्य समय जुन साधनामा लगाउनु पर्ने थियो, अरूको बाटो गलत हो भन्नमा खेर जान्छ। त्यही भएर मलाई बडो अप्ठ्यारो हुन्छ यस्ता प्रश्नहरूको उत्तर दिन। केही दिन अगाडि एउटा घटना घट्यो। 2 जना मित्रहरू मसँगै हुनुहुन्थ्यो। हामी एउटै मोटरमा थियौँ, 3 जना थियौँ। एकजना व्यक्ति बडो सत्य साई बाबाका भक्त हुनुहुँदो रहेछ, अर्को व्यक्ति ओशोका भक्त हुनुहुँदो रहेछ, भगवान श्री रजनीशका। 2 जनाको बिचमा महाविवाद चल्यो। किनभने ओशोले सत्य साई बाबा को विषयमा धेरै कुरा गर्नुभएको छ।
र अत्यन्तै धेरै विरोध गर्नुभएको छ। साई बाबाको बाटो एक प्रकारको थियो, ओशोको बाटो अर्को प्रकारको थियो। खुब धेरै विरोध गर्नु। अनि दुवैजनाले मलाई सोध्नुभयो, ल भन्नुहोस् कुन चाहिँ ठिक हो, को ठिक हो। म हाँसी मात्र राखेँ, किनभने मैले यो ठिक हो भन्ने बित्तिकै तेस्रो मत जन्मियो। अब दुईटा मत त त्यहाँ थिए, दुईटा सम्प्रदाय भइसकेका थिए। मैले बोल्ने बित्तिकै तेस्रो सम्प्रदाय। मैले भने मेरो मुस्कुराहटलाई चिन्न सक्नुहुन्न भने मैले बोलेको बुझ्नै सक्नुहुन्न। मैले बोल्नु नै बेकार छ। अब मेरो मुस्कुराहटलाई चिन्नुभयो, मेरो आँखालाई हेरेर बुझ्नुभयो भने बुझ्नुहोस्, होइन भने मैले केही बोलिदेला भन्ने आश नगर्नुहोस्। किनभने जुन स्थानमा म निवास गर्छु त्यहाँ सत्य साई बाबा पनि निवास गर्नुहुन्छ, ओशो पनि त्यही निवास गर्नुहुन्छ। निवासस्थान एउटै छ। अब मैले कसलाई ठिक भनौँ, कसलाई बेठिक भनौँ, कसलाई रोजौँ, कसलाई छोडौँ, कसलाई तिरस्कार गरौँ? तिरस्कार गर्ने कुनै ठाउँै छैन। अझ मैले भनिनँ, त्यहाँ पुगेपछि देखिन्छ कि भगवान बुद्ध जस्तो महान आस्तिक र मीराबाई जस्तो महाआस्तिक सँगसँगै बस्छन्, एकै ठाउँमा बस्छन्। त्यहाँ पुगेपछि देखिन्छ कि बृहस्पति र शुक्राचार्य एकै ठाउँमा बस्छन्। तर जो मतान्ध छ उसले यो कुरा कसरी बुझ्ने? उसले त तीनवटा मत बनाउँछ। उसले भन्छ एउटा मत सत्य साई बाबाको, अर्को मत ओशोको, तेस्रो मत दुवै ठिक हो भन्ने, चौथो मत दुवै बेठिक हुन् भन्ने। फेरि अर्को मत पनि निकाल्छ। म जस्तो अर्को व्यक्ति खोजिहाल्छ, भेटिहाल्छ कुनै पनि दिन। भेट्न केही पनि गाह्रो छैन। त्यस कारणले धर्म साधनाको नियम हो कि म एउटा बाटो हिँड्न थालौँ र एउटा बाटो हिँड्न थाल्दाखेरि अरू कुनै बाटोप्रति, अरू कुनै मार्गप्रति अपमानको कुनै पनि भाव मेरो हृदयमा नरहोस्। बस मैले यो बाटो रोजेँ, म यो नदीमा यो डुङ्गाबाट अगाडि बढ्दैछु। नदी त एउटै हो, जुन डुङ्गाबाट गए पनि पुग्छ त्यहाँ। मोटर बोटबाट गए नि पुग्छ, पानी जहाजबाट गए नि पुग्छ, हवाई जहाजबाट गए नि पुग्छ, गोरु गाडाबाट गए नि पुग्छ, साइकल चढेर गए नि पुग्छ, लत्रिँदै गए नि पुग्छ, बैशाखी टेकेर गए नि पुगिन्छ। अलि ढिलो पुगिएला, कर्मकाण्डको बैशाखीले ढिलो पुर्याउला, ध्यानको जेटले छिटो पुर्याउला, तर पुर्याउनु त दुइटैले पुर्याउँछ। त यहाँ कुनै पनि कुरा सही वा गलत भन्ने छैन। मलाई के मनपर्छ र म कसरी अगाडि बढ्छु यो मात्रै प्रश्न हो। कहीँ न कहीँ त म अगाडि बढौँ, हेरेर नबसौँ। मलाई याद आउँछ विख्यात दार्शनिक सोरेन किकगार्डको जीवन। यहाँले नि पढ्नुभएको होला। उनी कुनै पनि बाटोको बारेमा स्पष्टता नभइकन हिँड्नुहुन्न भन्ने सिद्धान्तका व्यक्ति थिए। उनी एउटा मोटरसाइकलमा चढ्थे। डेनमार्कमा उनको घर थियो। अघिल्लो शताब्दीका दार्शनिक हुन्। एउटा मोटरसाइकलमा चढ्थे र चौबाटोमा गएर मोटरसाइकल ठिक बीचमा राखेर बस्थे। उनी गए भन्ने बित्तिकै सबै ट्राफिक प्रहरीहरू दौडेर आउँथे, किनभने यिनलाई त्यहाँबाट निकाल्न सक्ने कुनै उपाय नै थिएन। अब उनले भन्थे यो बाटो कहाँ जान्छ ल भन, यो बाटो जाँदाखेरि म पुग्छु नै भन्ने जिम्मा के छ ल भन, यो बाटो गएँ भने म पुग्छु। अनि यो बाटो ट्राफिक प्रहरीले भन्छ यो बाटो पनि जानुभयो भने पुग्छ, अलि परबाट यसरी घुम्नुहोस्। त दुइटै बाटो पुग्ने हुनै सक्दैन। यी दुईटा मध्ये कुन चाहिँ बाटो जाउँ ल भन। घन्टौँ बस्थे। तर समस्या के थियो भने उनी अगाडि चाहिँ बढ्दैन थिए। उनको त गहिरो साधना थियो कि कहीँ नपुगे पनि कहीँ पुगिन्छ, जहीँ तहीँ पुगिन्छ भन्ने। त आध्यात्मिक दार्शनिक व्यक्ति थिए। तर यो तरिका अरू मनुष्यलाई भने काम लाग्दैन। सोरेन किकगार्डलाई काम लाग्यो। ऊ सत्यको निकट पुगेर मृत्युवरण गरे सोरेन किकगार्डले। तर हामीलाई काम नलाग्न सक्छ। हामीले आफ्नो बाटो हिँड्नुपर्छ, तर हिँड्दाखेरि अरू बाटो गलत हुन् भन्ने भ्रम कहिल्यै पनि फाल्नु हुँदैन। सबैप्रति सम्मानको भाव। तर मैले एउटा बाटो रोजेँ नि त। मेरी आमा
लाई म माया गर्छु यसको अर्थ अरू आमाहरू प्रेमका योग्य छैनन् भन्ने पटक्कै होइन। मेरो लागि मेरी आमा प्रेम योग्य हुनुहुन्छ, श्रद्धा योग्य हुनुहुन्छ, समर्पण योग्य हुनुहुन्छ। यसको अर्थ अरू सबै आमालाई मैले तिरस्कार गरेको, अरू सबै आमालाई निषेध गरेको भन्ने होइन। अध्यात्मको मार्ग पनि ठिक यस्तै हो, ठिक यस्तै हो। त सबै आमाहरू प्रेमका योग्य छन् भनेर मैले कुनै पनि आमालाई प्रेम गरिनँ भने मेरो यो भनाइमा फटाही बाहेक केही पनि हुँदैन। ठिक त्यसै गरी अध्यात्मका सबै मार्ग ठिक छन्, राम्रा छन् भनेर बसिराख्यो भने पनि केही पनि हुँदैन। सबै आमाहरू श्रद्धेय छन्, तर मेरी आमालाई प्रेम त गर्न थालौँ, आफ्नै आमालाई। त्यसै गरी मैले जुन बाटो रोजेको छु गलत वा सही भन्ने छैन, यो बाटो हिँडौँ, अगाडि बढौँ। र एउटा बिन्दुमा पुगेपछि थाहा लाग्छ कि चाहे म भक्तिको मार्गबाट हिँडौँ, चाहे भजनको मार्गबाट हिँडौँ, चाहे जपको मार्गबाट हिँडौँ, चाहे तन्त्रको मार्गबाट हिँडौँ, चाहे कर्मकाण्डको मार्गबाट हिँडौँ, एउटा बिन्दुपछि सबै मार्ग ध्यान बन्छन्। ध्यान कुनै अलग मार्ग होइन, ध्यान कुनै अलग बाटो होइन। भक्ति पनि कुनै दिन ध्यान बन्छ, तन्त्र पनि कुनै दिन ध्यान बन्छ, हरेक कुरा ध्यान बन्छ। ध्यान के हो? सर्वाङ्गीणता हो। सबै मार्गहरू कुनै दिन ध्यान बन्छन्। ध्यान नबनिकन कुनै उपाय नै छैन। यसको अर्थ तपाईँ ध्यान गर्नु भएन भने पुग्नुहुन्न भन्न खोजेकै होइन। तपाईँ भजन गर्नुभयो भने पनि एक दिन ठिकसँग निष्ठाका साथ पुरा आफ्नो हृदय लगाएर ध्यान गर्नुभयो भने, भजन गर्नुभयो भने एक दिन ध्यान अवश्य गर्न थाल्नुहुनेछ। मैले भनेको भएर होइन, गर्दै जानुहोस्, तपाईँ त्यहीँ पुग्नुहुन्छ। त तपाईँ आजै ध्यान गर्न थाल्नुहोस् भन्न खोजेको पनि होइन। तपाईँ जुन मार्गमा हुनुहुन्छ त्यो मार्गमा अझै स्पष्टताका साथ अगाडि बढ्नुहोस्। तपाईँ अरू कुनै मार्गबाट अगाडि बढ्नुभयो, हठयोगको मार्गबाट अगाडि बढ्नु भने ठिक छ, हठयोग पनि ध्यान बन्छ कुनै दिन, चिन्ता नगर्नुहोस्। ध्यान चाहिँ मन्जिलको विषय हो। ध्यान चाहिँ मार्गबाट हुँदै पुग्ने मन्दिरको नाम हो। त्यही मन्दिरभित्र ईश्वरको मूर्ति भेटिनेछ। ध्यानको मन्दिरभित्र ईश्वरको मूर्ति भेटिनेछ। चाहे तपाईँ भक्तिबाट प्रारम्भ गर्नुहोस्, चाहे जपबाट प्रार्थना गर्नुहोस्, ध्यानमा अनिवार्य रूपमा पुगिन्छ। तर हृदयमा गहिरो समर्पण छ, गहिरो आस्था छ, निष्ठा छ र इमान्दारिता छ भने, र अझ गहिरो इमान्दारिता छ भने ध्यान सिधै पनि प्रारम्भ गर्न सक्नुहुन्छ। जब थाहा भयो कि सबै मार्गहरू ध्यानमा गएर विलय हुन्छन्, त मैले ध्यान नै किन नपकडौँ? र यो कुरा बुझ्न जरुरी छ कि ध्यान पनि ध्यानमा गएर विलय हुन्छ। मेरो सानो ध्यान भोलि गएर ठुलो ध्यानमा गएर विलय हुन्छ। जसरी हरेक कुरा ध्यानमा गएर विलय हुन्छन्, त्यसै गरी मेरो सानो ध्यान पनि ठुलो ध्यानमा गएर विलय हुन्छ। र जुन दिन मेरो ध्यान ठुलो ध्यानमा गएर विलय हुन्छ, त्यस दिन मेरो अस्तित्व ईश्वरको महाअस्तित्वमा गएर विलय हुन्छ। त्यस कारणले अध्यात्म हिँड्ने उपाय हो। जुन मार्गबाट हिँड्न मन लाग्छ हिँड्नुहोस्, निष्ठाका साथ हिँड्नुहोस्, इमान्दारिताका साथ हिँड्नुहोस्। अङ्ग्रेजीमा शब्द छ नि अथेन्टिसिटी, सिन्सियरिटी, यी दुईटा शब्द अत्यन्तै महत्त्वपूर्ण छन् अङ्ग्रेजीका यी शब्दहरू। अथेन्टिसिटी यानि प्रामाणिकता, सिन्सियरिटी यानि निष्ठा। निष्ठा र प्रामाणिकताका साथ खुला हृदय लिएर आफ्नो मार्गमा हिँड्नुहोस्। अरू सबै मार्गबाट व्यक्तिहरू जहाँ पुग्छन् तपाईँ त्यहीँ पुग्नुहुनेछ। विश्लेषण गरेर नबस्नुहोस्। आफ्नो मार्ग प्रति मात्रै सम्मान, अरूको मार्गप्रति अपमानको भाव राखेर पनि नबस्नुहोस्, किनभने तपाईँको हृदय साँघुरिनेछ। साँघुरो हृदयले ध्यान भेट्न सक्दैन। ध्यानको लागि चौडा मात्रै होइन, खुला हृदय चाहिन्छ। चौडा मात्रै भएर पुग्दैन। एक दिन हृदयको सिमाना
टुट्छ, सारा सिमानाहरू टुट्नेछन्, हृदय असीम हुनेछ। म भित्रको आत्मगुफा असीम हुनेछ, आत्मगुफाका सारा सिमानाहरू टुट्नेछन्। त्यसै दिन मलाई आत्यन्तिक ध्यान लाग्नेछ। ध्यान लाग्नेछ भन्न पनि मिल्दैन। म ध्यानको विराट आकाशमा हाम फाल्नेछु। अचानक त्यहाँ म स्नान गर्नेछु। तर त्यो घटना आफै घट्नेछ। मेरो मार्गबाट म हिँडौँ त सही। त हामीले निष्कर्षको रूपमा के बुझ्नुपर्छ? कुनै मार्ग ठिक वा बेठिक हुँदैन। मार्गको विश्लेषण गरेर बस्ने व्यक्तिको लागि हरेक मार्ग बेठिक हुन्। कुनै पनि मार्गले कहीँ पनि पुर्याउँदैन। तर हिँड्ने व्यक्ति एक न एक दिन पुग्छ। र यसको अर्को अनुसङ्ग पनि हामीले भन्यौँ कि मैले मेरो मार्ग ठिक माने भन्दैमा अरू मार्ग बेठिक मानेको भन्ने होइन, हुनै सक्दैन यो। किन ईश्वर जब विराट छ, ईश्वरसम्म पुग्ने मार्गहरू पनि विराट हुन्छन्। ईश्वर जब विश्वरूप हो भने ईश्वरसम्म पुग्ने मार्ग विश्वरूप हुनु परेन? आफै हुनु पऱ्यो त। यसमा त सामान्य बुद्धिभाव हुन्छ, तर्क पनि चाहिँदैन। त्यस कारणले निरन्तर हिँडिराखौँ। मार्ग एकपटक रोजेपछि बार बार रोजिराख्नु पनि पर्दैन, परिवर्तन गरिराख्नु पनि पर्दैन। धर्म परिवर्तन गर्ने बुद्धिहीनहरूको बाटो होइन धर्म। त्यो त सम्प्रदाय परिवर्तन गरेको। एउटा सम्प्रदाय परिवर्तन गरेर अर्को सम्प्रदायमा गएर आत्मगुफा कहिले पनि परिवर्तन हुँदैन। आत्मगुफा कहिले पनि विराट हुँदैन। धर्म परिवर्तन असम्भव छ, सम्प्रदाय परिवर्तन भने सम्भव छ। सम्प्रदाय परिवर्तनले हृदय परिवर्तन हुँदैन। हामी सम्प्रदाय परिवर्तन गर्छौँ, गर्नुपर्ने हृदय परिवर्तन हो। सम्प्रदाय यानि पन्थ परिवर्तन गर्नुपर्ने केही जरुरी छैन। हृदय परिवर्तन गरे पुग्छ। र जो व्यक्तिले हृदय परिवर्तन गर्यो, आज त हृदय परिवर्तन गर्छ, भोलि हृदय रूपान्तरण गर्छ, पर्सि हृदयलाई नै सिद्ध्याइदिन्छ, मेटाइदिन्छ र ईश्वरको महाहृदयलाई ठाउँ दिन्छ। किनभने मेरो हृदय र ईश्वरको हृदय दुवै एकै ठाउँ बस्न सक्दैनन्। मेरो हृदय पक्का पनि नक्कली हो, ईश्वरको हृदय पक्का पनि सक्कली हो। नक्कली र सक्कली दुवै एक ठाउँमा बस्न सक्दैनन्। त्यस दिन ईश्वरको हृदय मात्रै शेष रहनेछ। मेरो हृदय त ईश्वरको हृदयमा गएर समाहित हुनेछ, खोजेर पनि मैले भेट्ने छैन। त यो धर्म साधनाको अनुपम मार्ग, जीवन्त मार्ग, मिठो मार्ग, कसैप्रति पनि तिरस्कार नभएको मार्ग, कसैप्रति पनि अपमान नभएको मार्ग, कुनै पूर्वाग्रह नभएको मार्ग, सानो या ठुलो भन्ने कुनै पनि सोच नभएको मार्ग, सर्वथा मुक्त मार्ग हामीसँग उपलब्ध छ। हिँड्ने प्रयास मात्रै नगरौँ, हिँडौँ, पुगिहालिन्छ। जो हिँड्यो ऊ